दर्शकबिन चीनले दियो युद्धको संकेत, भारतलाई अन्तिम चेतावनी। याम्सिसकै कारण चीन र नेपालको युद्ध हुने सम्भावना बढी। के नेपालीलाई याम्सिसले समृद्धिमा लान सक्छ त? तपाईको अमूल्य विचार कमेन्टमा लेख्नु होला। यी शीर्ष नेता सुटुक्कै याम्सिसकै लागि अमेरिका गए, आखिर किन? भित्री रहस्य यस्तो रहेको छ। साच्चिकै याम्सिसले नेपालमा ठूलो विपत्ति ल्याउँछ त? यस्तो छ भित्री रहस्य। एमसिसीले विकासोन्मुख देशहरूलाई सहयोग गर्दै आएको छ भने नेपालमा पनि एमसिसीले सहयोग गर्न खोजेको छ, तर नेपालबाट एमसिसीले धेरै फाइदा लानेछ। एमसिसी नेपालमा पास भए परिवार परिवारबीच द्वन्द हुनेछ भने एमसिसी पास रोक्न चीनले थाल्यो आज नेपालमाथि यति ठुलो कदम। भारत किन चाहन्छ नेपालमा एमसिसी पास भएको हेर्न, भित्री रहस्य यस्तो रहेको छ। राष्ट्रघाती एमसिसी योजना नेपाल र नेपाली भावना विपरीत रहेको छ। तुरुन्तै एमसिसी खारेज गर्नुपर्छ भन्दै लाखौँ जनता आन्दोलनमा उत्रिएका छन्। आदरणीय दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर युट्युब च्यानल। दर्शकबिनहरू, सदाका दिन जस्तै आज पनि विशेष खबरका साथ तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला, र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको बेलाइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। ऊर्जा सुरक्षालाई केन्द्रबिन्दुमा राखेर देशमा रहेको अपार जलसम्पदाको सदुपयोग गर्दै 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय मागलाई पूर्ति गर्ने र बढी हुने विद्युत निर्यात गर्ने उद्देश्य अनुरूप विद्युत प्रसारण लाइनको गुरु योजना नेपालले बनाएको छ। र त्यसै गुरु योजनाको मुटुमा रहेको लप्सेफेदीदेखि बुटोलसम्म लगभग 312 किलोमिटर लामो प्रसारण लाइन निर्माण गर्ने तथा नयाँ प्रविधि प्रयोग गरेर सडक मर्मत गर्ने उद्देश्य सहित नेपाल सरकारले मिलेनियम च्यालेन्जर एकाउन्ट विकास समिति एमसिए नेपालको स्थापना गरेको छ। र नेपालको आर्थिक वृद्धिको मार्गमा प्रमुख दुई अवरोधको रूपमा पहिचान गरिएका पर्याप्त तथा भरपर्दो विद्युत आपूर्तिको अभाव तथा उच्च ढुवानी खर्च सम्बन्धी समस्यालाई सम्बोधन गर्नका लागि मित्र राष्ट्र अमेरिकाको मिलेनियम च्यालेन्जर कर्पोरेसन एमसिसीको आर्थिक अनुदानलाई परिचालन गरेर महत्त्वपूर्ण प्रसारण लाइन आयोजना तथा रणनैतिक सडक मर्मत आयोजना कार्यान्वयन गर्ने जिम्मेवारी एमसिए नेपालमा रहेको छ। र प्रारम्भिक अवस्थामा एमसिसीको थ्रेस होल्ड नामक सानो अनुदान कार्यक्रमका लागि छनौट भएको नेपाललाई सो अनुदानको प्रक्रिया पुरा नहुँदै विक्रम सम्वत 2071मा ठुलो परिणामको अनुदान अर्थात् कम्प्याक्टका लागि जनताको जीवन स्तर उकास्ने लगानी, लैङ्गिक समानता, महिलालाई शिक्षा, सुशासन र पारदर्शी आदि जस्ता एमसिसीका लगभग 20 वटा सूचकमा नेपालले गरेको प्रगति र प्रतिबद्धताको आधार नै हो। र नेपाल आफैले छानेका आयोजनालाई नेपाल आफैले कार्यान्वयन गर्ने गरी संयुक्त राज्य अमेरिकाले अनुदान गरेको 50 करोड अमेरिकी डलरको अनुदान सहयोग अहिलेसम्मकै सबैभन्दा ठुलो एकल अमेरिकी सहयोग हो। 5 वर्षको निश्चित कार्यान्वयन अवधि भएको यो आयोजनाले निर्धारित समयमा नै कार्य सम्पन्न गरिसक्नु पर्ने र सो हुन नसकेमा सहायता रकम फर्किजाने चुनौतीयुक्त विशेषता बोकेको छ। र यस अन्तर्गतको विद्युत प्रसारण आयोजनाले पूर्वमा तामाकोशी नदी र बेसिनदेखि पश्चिममा काली गण्डकी नदी बेसिनमा उत्पादन भएका वा हुने करिब 3,000 मेगावाट विद्युत नेपालका मुख्य सहरहरूमा पुर्याउनुका साथै नेपालमा खपत नहुने विद्युत छिमेकी मुलुकहरूलाई बिक्री गर्नका लागि आवश्यक पूर्वाधार उपलब्ध गराउन पहल गर्नेछ। र यस आयोजनाले नेपालको अर्थतन्त्रलाई सबल बनाउनुका साथै अन्तर्राष्ट्रिय समुदाय र लगानीकर्तालाई पनि नेपालमा लगानी गर्न विश्वास जगाउनेछ। र निर्माण अवधि नयाँ प्रविधि र नेपालको लगभग 1/3 लम्बाइ रहेको निर्माणाधीन प्रसारण लाइन आयोजनाले विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने हुनाले यस आयोजनालाई समयमै र निर्धारित बजेटभित्रै सक्नुपर्ने प्रावधान अनुरूप यसका केही पूर्व शर्तहरू पनि छन्। र यी पूर्व शर्तमध्ये अधिकांश पूर्व शर्तहरू पुरा भइसकेका छन् भने केही छलफलको क्रममा रहेका छन्। र त्यस्तै सडक निर्माणतर्फ पनि पूर्व पश्चिम राजमार्गको एउटा खण्डमा नवीनतम प्रविधिको प्रयोग मार्फत सडकको स्तर उन्नति हुनेछ। र नेपालको पूर्वाधार विकासमा नयाँ आयाम कोर्ने क्रममा रहेको यस कार्यक्रमका सम्बन्धमा सर्वसाधारण तथा सञ्चार माध्यमद्वारा देखाएको गहिरो अभिरुचिप्रति एमसिए नेपाल आभार प्रकट गर्दछ।
र पारदर्शितालाई मूल मान्यताको रूपमा आत्मसात गर्दै आएको यस कार्यक्रमका लागि सर्वसाधारणद्वारा प्रदर्शन गरिएको चासोलाई एमसिए नेपालले अवसरका रूपमा लिएको छ। एमसिसी नेपाल कम्प्याक्टस सम्बन्धी जानकारीमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सन् 2004 स्थापना गरिएको हो र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अमेरिकी सरकारको एउटा स्वतन्त्र निकाय हो भने यस निकायले विभिन्न देशलाई आर्थिक वृद्धि मार्फत गरिबी घटाउनका लागि गर्नुपर्ने लगानीका निमित्त अनुदान दिएर सघाउने काम गर्दछ र हालसम्म विश्वमा 49 देशलाई एमसिसीले यस प्रकारको अनुदान उपलब्ध गराएको छ। अल्बानिया, आर्मेनिया, जर्जिया जस्ता युरोपेली देशका साथै अफ्रिकी मुलुकहरू घाना, केन्या, लाइबेरियामा पनि यो कार्यक्रम लागू भएको छ। ल्याटिन अमेरिकाको एल साल्भाडोर र पेरु र ग्वाटेमालका साथै एसियाका मङ्गोलियन र फिलिपिन्स, श्रीलङ्का, इन्डोनेसिया आदि जस्ता देशमा पनि एमसिसीको अनुदान कार्यक्रममा अनुबन्धित छन्। सन् 2017 अगस्तमा बसेको एमसिसीको सञ्चालक समितिको बैठकले नेपाललाई 50 करोड अमेरिकी डलरको अनुदान सहयोग गर्ने प्रस्तावलाई स्वीकृत गरेको थियो। अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट कुनै पनि राष्ट्रलाई एमसिसी कम्प्याक्ट प्रदान गरिएपछि सम्बन्धित राष्ट्रको तर्फबाट उक्त अनुदानको व्यवस्थापन, कार्यान्वयन तथा अनुगमन निर्धारित समयभित्र गरी लक्षित उपलब्धि हासिल गर्नका लागि गठन गरिने जिम्मेवार निकायलाई मिलेनियम च्यालेन्ज एकाउन्ट एमसिए भनिन्छ र अनुदान प्राप्त गरेको राष्ट्रकै स्वामित्व र नेतृत्वमा आयोजना सञ्चालन हुन दिनका लागि निर्माण गरिने यस निकायको स्वरूप विभिन्न राष्ट्रमा स्थानीय आवश्यकता अनुसार विभिन्न किसिमका हुने गरेको छ। उदाहरणका लागि कुनै पनि राष्ट्रमा यसलाई सम्बन्धित कार्यकारी कार्यालयको एक इकाइका रूपमा राखिएको हुन्छ भने कुनै पनि राष्ट्रमा सरकारी मन्त्रालय अन्तर्गतको कुनै पनि संस्थाको रूपमा यसको स्थापना गरिएको हुन्छ र यसै गरी सम्बन्धित सरकारले सञ्चालन गर्ने गरी स्वतन्त्र निकायको रूपमा पनि एमसिएको गठन गरिएको पाइन्छ र नेपालको सन्दर्भमा एमसिसीबाट प्राप्त अनुदानलाई निर्धारित समयभित्र निर्धारित लक्ष्य हासिल हुने गरी सञ्चालन र कार्यान्वयन गर्नका लागि नेपाल सरकार तथा एमसिसीको पहलमा नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार विक्रम सम्म 2075 वैशाख 5 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर विकास समिति ऐन 2013 अनुसार छुट्टै विकास समितिको रूपमा मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिए नेपाल गठन गरिएको थियो। मिलेनियम च्यालेन्ज अनुदान अन्तर्गतका आयोजनाहरूको कार्यान्वयन सम्बन्धित देशमा रहने एमसिएले नै गर्दछ र यसरी कार्यान्वयनका क्रममा एमसिसीको कुनै पनि प्रत्यक्ष भूमिका रहँदैन। लामो समयदेखि चल्दै आएको दोकलाम सीमा क्षेत्रको विवाद भारतीय सैनिक बुलडोजर सहित चिनिया क्षेत्रमा प्रवेश गरेसँगै यो विवाद झन उत्कर्षमा पुगेको हो र यो मामला अहिले युद्धको सङ्घर्षसम्म पुगेको छ भने चिनले दोकलाम क्षेत्रमा सडक निर्माण गरेसँगै भारतले आफ्नो सैनिक त्यस क्षेत्रमा पठाउँदा विवाद सुरु भएको थियो। भारत र चीनबीच दोकलाम विवाद अन्तर्राष्ट्रिय चासोको विषय बनिरहेका बेला चीन भारतसँग युद्ध गर्न तयार अवस्थामा रहेको चिनिया मिडियाले दावी गरेको छ र भारतको अनाधिकृत प्रवेश चीनलाई कदापि सहाय नहुने, चीनको सम्प्रभुतामा ठेस पुर्याउन खोज्नेलाई कुनै पनि हालतमा नछाडिने भन्दै चीन लडाइँका लागि तयार भएको हो र भुटानको आड लिएर भारतले दोकलामलाई अतिक्रमण गरी दादागिरी देखाएको चीनको दावी रहेको छ र दोकलाम विवाद समाधान गर्न भारतसँग थोरै समय मात्र रहेको र अन्य छिमेकी देशमा पनि घुसपैठ र दुश्मनको व्यवहार देखाइरहे चीनले कडा कदम चाल्ने भनेको छ र केही दिन अघि मात्रै भारतीय सेनाहरू चीनको सीमामा गैरकानुनी ढङ्गबाट घुसेका छन् तर पनि चिनिया सेनाहरू आफूलाई संयम बनाइरहेका छन्। यस्तै स्थितिमा भारतले पटक पटक घुसपैठ गरे चिनिया सेनाहरूले टुलुटुलु हेरेर बस्न नसक्ने र आफ्नो आदर्शलाई पनि नागेर जे पनि गर्न सक्ने बताएका छन् र यस्तै चिनकै ग्लोबल टाइम्सले लेखेको छ चिनको पिपल्स लिबरेसन आर्मी पिएलए दोकलाम विवादित क्षेत्रमा तैनात छ। यदि चिनिया पिएलए र भारतीय सेनाबीच एकपटक युद्ध भए भारतले ठुलो नोक्सान बेहोर्नु पर्नेछ। यदि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले चिनको सद्भावनालाई कमजोर ठान्दछ भने भारतको लागि त्यो ठुलो कमजोर हुनेछ। यस्तै लिबरेसन आर्मीले 48 जनाको भारतीय सेनाको बुलडोजर गैरकानुनी रूपमा चिनियाको सीमामा राखेको र चिनलाई अटेर गरे दोकलाम सीमामा भारतले गम्भीर परिणाम भोग्नेछ भनेर चेतावनी दिएका छन्। सन् 1962 पनि यस्तै सीमा विवादका कारण भारत र बीच ठुलो युद्ध भएको थियो र जसमा भारतले ठुलो नोक्सान बेहोर्नु परेको थियो भने संसारकै सबैभन्दा ठुलो र शक्तिशाली देश चीन जोसँग करोडौँ सैनिकहरू रहेका छन्
यदि यस्तो देशसँग लडाई भए कति समय टिक्ला त भारत, यो त समयले नै देखाउनेछ। आदरणीय दर्शकबिनहरू, हामीले दिएको जानकारीप्रति तपाईँहरूको कुनै जिज्ञासा, सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हाम्रा तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको यो रिपोर्टबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।